नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी वुडको बारेमा पढ्दैछौँ है। अब वुड भनेको के हो, यसको इम्प्लिमेन्टेसन के हो, के सँग आउँछ भन्ने कुरा हामी यो भिडियोमा पढ्छौँ है। त मैले सुरु गरेँ। अब वुड जसलाई चाहिँ एपोस्ट्रोफी डी पनि लेखिन्छ अथवा वुड वुडन्ट हैन। नेगेटिभ के हो त वुडन्ट हो। ले चाहिँ के भन्छ, हामीले कस्तो ठाउँमा युज गर्छौँ भन्दाखेरि व्हेन वी इमेजिन अ सिचुएसन अर एक्सन, जुन चाहिँ रियल छैन तर हामीले इमेजिन गरेर भन्छौँ। जस्तै मैले त्यही कुरा लेखेँ पहिला, व्हेन वी इमेजिन अ सिचुएसन or action that is not real. When we think of something that is not real, we think of something that is not real है। अब यो भनेको के हो त, हामी एक्जाम्पल दिएपछि ठ्याक्कै बुझ्छौँ है। ल, it would be a nice to buy a new car. It will be nice to buy a new car, तर we can't afford it. हैन, नयाँ कार किन्न पाए राम्रो हुन्थ्यो तर हामी त्यसलाई एफोर्ड नै गर्न सक्दैनौँ। व्हेन वी इमेजिन अ सिचुएसन अर एक्सन द्याट इज नट रियल। अब तपाईँले एफोर्ड नै गर्न सक्नुहुन्छ भने त्यो त पुरै काल्पनिक भयो नि है। हो, सो तपाईँले चाहिँ यहाँ वुडको कुरा गर्नुहुन्छ, वुड लगाउनुहुन्छ। अर्को एउटा इक्जाम्पल, आई वुड लभ टु लिभ बाई द सी। अब नेपालमा बस्नु भएको छ अनि तपाईँले चाहिँ सोच्नुभयो आई वुड लभ टु लिभ बाई द सी। अब नेपालमा त सी नै छैन हैन, भनेको यो काल्पनिक कुरा भयो। तपाईँले चाहिँ भविष्यको लागि यस्तो भयो हुन्थ्यो भनेर कल्पना गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले वुडको प्रयोग गर्नुहुन्छ। अर्को एउटा इक्जाम्पल, एले भन्यो, स्याल आई टेल राम वाट ह्यापन्ड भनेर एले भन्यो। बीले रिप्लाई दियो, नो आई वुडन्ट से एनिथिङ है। मैले रामलाई के भयो भनौँ भनेर एले सोधे। बीले रिप्लाई दियो, म तिम्रो सिचुएसनमा भएको भए म भन्दिनँ थिएँ भनेर कल्पना गरेँ क्या, म भन्दिनँ थिएँ। आई वुडन्ट से एनिथिङ इन ए सिचुएसन भनेर भनेको हो क्या, त्यो भनेको है। ल, यो चाहिँ तिम्रो सिचुएसनमा म केही पनि भन्दिनँ थिएँ, यहाँनिर पनि इमेजिनेसनकै कुरा छ है। ल, यति कुरा बुझेपछि अब नेक्स्ट कुरा छ। अब वुड ह्याभ अनि डन हैन, वुड ह्याभ इट, वुड ह्याभ डन एनिथिङ, वुड ह्याभ लाइक है। ल, अब यसको इक्जाम्पल गरौँ अनि हामी माथि आउँ। It's a shame you didn't see the film. It's a shame you didn't see the film. You would have liked it. तिमीले नहेरेर त बर्बादै गर्यौ नि, तिमीले हेरेको भए तिमीलाई मन पर्थ्यो। यु वुड ह्याभ लाइक इट भनेको वेन वी इमेजिन समथिङ द्याट डिडन्ट ह्यापन इन अ पास्ट। अब पास्टमा त त्यो फिल्म हेर्ने काम भइसक्यो तर तपाईँले अहिले आएर चाहिँ हेरेको भए तिमीले राम्रो हुन्थ्यो, यो काम गरेको भए त आहा राम्रो हुन्थ्यो हैन भन्नुभयो, इमेजिन गर्नुभयो भनेदेखि वुड ह्याभ लगाउँछौँ। के अरे, वेन वी इमेजिन समथिङ that didn't happen in the past. अब अर्को एक दुईटा इक्जाम्पल हेरौँ अनि बढी क्लियर हुन्छ है त यसको। ल, they helped us a lot. I don't know what we would have done without
their help. अब उनीहरूले हामीलाई धेरै सहयोग गरे, उनीहरूले हामीलाई सहयोग नगरेको भए हामीले के गर्थ्यौँ हामीलाई थाहा छैन भनेको वी इमेजिन समथिङ द्याट डिडन्ट ह्यापन इन द पास्ट इफ दे डिडन्ट हेल्प अस भनेर हामीले इमेजिन गऱ्यौँ, तर उनीहरूले त हेल्प गरिसके, तर हामीले के चाहिँ गऱ्यौँ त उनीहरूले हेल्प नगरेको भए हामी के चाहिँ गर्थ्यौँ होला त भनेर सोच्यौँ क्या, हामी चाहिँ इमेजिनेसनमै छौँ हामी है त। यो चाहिँ वुड ह्याभ डनको कुरा भयो। अब अर्को एउटा पनि गरौँ न होइन, आई डिडन्ट टेल सीता वाट ह्यापन, I didn't tell Sita what happened. She wouldn't have been pleased. मैले सीतालाई के भयो भनिनँ, she wouldn't have been pleased. यदि भनेको भए उनी खुसी हुने थिएनन् भनेको हामीले के चाहिँ सोच्यौँ भन्दाखेरि मैले भनेको भए उनी खुसी हुने थिएनन् भनेर चाहिँ हामीले सोच्यौँ, हामी इमेजिनेसनमै छौँ, भनेको त छैन नि हो, यसरी हामीले गर्छौँ। अब थोरै कुरा गरौँ अरू कुराहरू, जस्तै वुडको माथि कुरा गऱ्यौँ हामीले चाहिँ भविष्यको बारेमा, भविष्य भन्दा पनि इमेजिनेसन गरेर सोच्यौँ, द्याट इज नट रियल। अनि वुड ह्याभ भनेको के हो त, वी इमेजिन समथिङ द्याट डिडन्ट ह्यापन इन द फ्युचर भन्ने कुरा गऱ्यौँ होइन हो। अब यसको चाहिँ थोरै कम्पेरिजन जस्तो दुईवटा इक्जाम्पल लेख्छु अनि के हो त आफै बुझिहालिन्छ है ल। आई वुड कल सीता बट आई डोन्ट ह्याभ हर नम्बर। हामीले इमेजिन गऱ्यौँ मसँग फोन नम्बर भएको भए म सीतालाई फोन गर्थेँ, तर फोन नम्बर त छैन, तर फोन नम्बर भएको भएँ भनेर हामीले इमेजिनेसन गऱ्यौँ, द्याट इज नट रियल। त्यसपछि तल आएँ म, आई वुड ह्याभ कल्ड लिसा बट आई डिडन्ट ह्याभ हर नम्बर। मैले फोन नम्बर भएको भए लिसालाई फोन गर्थेँ है, माथि चाहिँ फोन नम्बर भएको भए गर्छु भनेर प्रेजेन्टमा छ, यो नाउँमा छ भनेदेखि यो चाहिँ पास्टमा छ हो। तपाईँले सिम्पली के बुझ्नुभयो हुन्छ भन्दाखेरि वुड भनेको प्रेजेन्टलाई चाहिँ तपाईँले चाहिँ इमेजिन गर्नुभयो र वुड ह्याभले चाहिँ पास्टमै भइसकेको कुरा, वी इमेजिन समथिङ द्याट डिडन्ट ह्यापन इन द पास्ट भनेर छ नि त होइन, हामीले माथि त्यही नै कुरा गरेका छौँ, द्याट डिडन्ट ह्यापन इन द पास्ट भनेरै कुरा गरेका छौँ है। यो चाहिँ दुईवटा थोरै तपाईँले बुझ्नुभयो भने हुन्छ। अब हामीले वुड चाहिँ वी अफन युज वुड इन द सेन्टेन्सेस विथ इफसँग चाहिँ अफन प्राय चाहिँ वुडको प्रयोग गर्छौँ, त्यही कुरा लेख्ने वी अफन युज वुड इन सेन्टेन्सेस with sentences with अब इफको बारेमा चाहिँ हाम्रो चाहिँ अब भिडियोहरू छ, त्यो भिडियो हेर्नु होला है, इफ चाहिँ कस्तो ठाउँमा युज हुन्छ त भनेर। अब हामीले यो त भन्यौँ, अब के चाहिँ हो त यो भनेको इक्जाम्पल हेरौँ। आई वुड कल माथिकै लिसा, आई वुड कल लिसा if I had her number। मसँग उसको नम्बर भएको भए, इफ मसँग भएको भए म उसलाई फोन गर्छु। त्यसपछि तल अब वुड ह्याभ पनि लगाउँ न, आई वुड ह्याभ कल्ड लिसा, आई वुड ह्याभ कल्ड लिसा इफ आई had her number। मैले सिम्पली भन्न खोजेको के हो भन्दाखेरि वी अफन युज वुड इन द सेन्टेन्सेस विथ इफसँग चाहिँ हामीले गर्न सक्छौँ र हाम्रो सेन्टेन्स पनि सर्ट एन्ड स्विट हुन्छ, ठ्याक्कै हामीलाई बुझ्न पनि सजिलो हुन्छ है त। अब नेक्स्टमा जाउँ हामी, विल र वुडको है, विल र वुडको हेरौँ है त। I will stay
a little longer. I will stay a little longer. I have got a plenty of time. Of time भनेर छ। त्यसपछि अर्को एउटा इक्जाम्पल लेखेँ। I would stay a little longer. But I really have to go now. Really have to go now. यति दुईटा हेरौँ। माथि छ will, तल छ would. अब माथि के छ त भन्दाखेरि सिम्पल हैन, एकदमै सिम्पलमा फ्युचरको कुरा गरिएको छ। म एकछिन बस्छु होला, मसँग टन्नै समय छ, मलाई केही कहीँ जानु हतार छैन भन्ने कुरा छ हैन। तर तलपट्टि के छ त आई विल स्टे अ लिटल लङ्गर। अब वुड आउने बित्तिकै हामीले के चाहिँ भनेको छौँ त, हामीले इमेजिन गर्छौँ केही कुरालाई हैन, द्याट इज नट रियल। म यहाँ बस्थे होला हैन, बट आई रियली हेभ टु गो नाउ है। यो चाहिँ यो भनेको के हो भन्दाखेरि आई कान्ट स्टे लङ्गर, आई कान्ट स्टे लङ्गर भनेर भनिएको हो है। यो चाहिँ मसँग समय भएको भए म बस्थेँ, तर मसँग छैन भनेर भनेको चाहिँ वुडले चाहिँ हामी वुड आउने बित्तिकै हामीले के चाहिँ भनेको छौँ त, वी इमेजिन अ सिचुएसन अर एक्सन द्याट इज नट रियल भनेर हामीले माथि भनिसकेका छौँ। अब त्यस्तै गरी यहाँ माथिकै इक्जाम्पलमा नि के छ त, आई विल कल सीता बट आई डोन्ट ह्याभ हर नम्बर भनेर एउटा छ। अब अर्को के लेख्न सक्नुहुन्छ भन्दाखेरि आई विल कल सीता अनि आई ह्याभ हर नम्बर, आई ह्याभ हर नम्बर, मसँग उसको नम्बर छ, म उसलाई फोन गर्नेछु भनेर छ हैन। गर्नेछु सिम्पली फ्युचर टेन्समा छ। तर त्योभन्दा तल आई वुड कल सीता बट आई डोन्ट ह्याभ हर नम्बर भनेको त तपाईँले बुझिहाल्नुभयो, इमेजिनेसन छ हैन, द्याट इज नट रियल। अब फोन नम्बर नै छैन त कसरी फोन गर्ने हैन हो। सो अब अर्को कुरा भनेको समटाइम्स वुड अनि वुडन चाहिँ के हो त, इज द पास्ट अफ के हो त भन्नुहोस्, इज द पास्ट अफ विल अर वन्ट। विल र वन्टको चाहिँ पास्ट हो। जस्तै इक्जाम्पल नै हेरौँ न हैन, आई विल कल यु अन सन्डे, म तिमीलाई सन्डे फोन गर्नेछु। अब टम सेड ही वुड कल मी अन सन्डे, टमले भनेको थियो उसले मलाई सन्डे फोन गर्नेछ भनेर सिम्पली पास्टमा मात्रै लगेको है। त्यस्तै गरी अब नेगेटिभ पनि गरौँ न, आई प्रमिस आई वोन्ट बी लेट भनेर कसले भन्यो त, रामले भन्यो अरे हैन, रामले भन्यो अरे। भनेदेखि अब पास्टको कुरा गरौँ, राम प्रमिस्ड ही, अब वुडको वुडन्ट बी लेट, रामले प्रमिस गरेको थियो ऊ ढिलो आउने छैन हैन। हो हामीले यसरी विल र वन्टको चाहिँ समटाइम्स विल, वुड एन्ड वुडन्ट इज द पास्ट अफ विल एन्ड वन्ट। ठिक छ। अब यसपछि वुडन्ट डु समथिङ, वुडन्ट डु समथिङ भनेको सिम्पली के हो त, रिफ्युज टु डु इट। ही अर सी रिफ्युज्ड टु डु इट है। जस्तै इक्जाम्पलदेखि नै जाउँ न, आई ट्राइड टु वार्न हिम बट ही वोन्ट लिसन टु मी, मैले उसलाई वार्न गर्न खोजेँ तर उसले मलाई सुनेन। सरी, ही वुडन्ट है, यहाँनिर ही वोन्ट होइन, ही वुडन्ट लिसन टु मी भनेको मैले उसलाई वार्न गर्न खोजेँ तर उसले सुनेन भनेको उसले रिफ्युज गर्यो, ही रिफ्युज्ड टु लिसन टु मी हैन। त्यस्तै गरी अर्को एउटा, द कार वुडन्ट स्टार्ट, द कार वुडन्ट स्टार्ट, द कार वुडन्ट स्टार्ट भनेको इट रिफ्युज टु स्टार्ट। सिम्पली मैले यति मात्रै भन्न खोजेको है।
ल वुडन्ट डु समथिङले चाहिँ कहिलेकाहीँ चाहिँ रिफ्युज टु डु इट, हि अर सी रिफ्युज टु डु इट भनेर जनाउँछ है। अब अर्को वुडले चाहिँ वुडको कुरा गर्नु, फेरि हामी टपिकै वुड छ त दायाँ बायाँ जाने कुरै भएन होइन। वुडले चाहिँ हामीले कस्तो ठाउँमा युज गर्न सक्छौँ भन्दाखेरि टु टक एबाउट द थिङ्स द्याट ह्यापन रेगुलरली इन द पास्ट। टु टक एबाउट थिङ्स that happened regularly in the past। तपाईँले चाहिँ अब पास्टमा चाहिँ रेगुलरली केही कुरा गर्नुहुन्थ्यो, केही कुरा हुन्थ्यो भनेदेखि त्यसमा पनि वुड लगाउन सक्नुहुन्छ। अब बच्चा बेलामा तपाईँ सीको नजिक बस्नुहुन्थ्यो, समरमा चाहिँ एकदमै वेदर खतरा थियो, एकदमै चिल थियो, हामी चाहिँ जहिले चाँडै उठ्थ्यौँ र स्विम गर्न जान्थ्यौँ भनेर भन्नुभयो। हामी चाहिँ चाँडै उठेर स्विम गर्न जाने चाहिँ हाम्रो रेगुलर थियो होइन, हाम्रो रेगुलर कुरा थियो भनेदेखि पास्टको कुरा। तर अहिले त तपाईँ सीको नजिक बस्नुहुन्न हो। त्यो भनेको के हो त, इक्जाम्पलबाट हेरौँ। When we were children, we lived by the sea होइन। अनि in summer weather was chill, भन्न मिल्दैन, the weather was fine। अनि के त, हामी जहिले चाँडै उठ्थ्यौँ, we would all get up early and go for a swim भनेर भनिएको छ। भनेको के हो त, we did this regularly, we did है पास्टमा, we did this regularly है। रेगुलरमा तपाईँले चाहिँ निरन्तर गर्ने काम तर अहिले गर्नुहुन्न, जस्ट लाइक युज टु जस्तै हो है यो चाहिँ है। त्यसमा तपाईँले वुड लगाउन सक्नुहुन्छ। त्यसपछि अर्को एउटा इक्जाम्पल गरौँ अनि ठिक छ, अनि हामी के हुन्छ देखा जाएगा है। ल whenever Ram was angry, he would walk out of the room। जब राम रिसाउँथ्यो ऊ कोठाबाट बाहिर जान्थ्यो। ही वुड छ है त, पास्टमा गर्ने कुरा, ही वुड है भनेको यहाँनिर पनि ही डिड दिस रेगुलरली भनेर भन्न खोजेको। अब यो हाम्रो माथिको मिनिङबाट हामीले के निकाल्न सक्छौँ, के अर्थ निकाल्न सक्छौँ भनेदेखि वुड के चाहिँसँग सिमिलर छ त, मैले माथि पनि भने वुड इज सिमिलर टु युज टु। फेरि माथिको मिनिङसँग मात्रै है, दायाँ बायाँको मिनिङसँग होइन। यो चाहिँ बुझ्नु है, त हामीले फर्स्टको कुरा गरेको देखि होइन, वेन वी इमेजिन समथिङ भनेर, तर यो चाहिँ माथिको मिनिङसँग मात्रै है। उयो टु टक एबाउट द थिङ्स द्याट ह्यापन रेगुलरली इन द पास्ट, हामीले युज टुको भिडियो पनि गरेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै अब माथिकोलाई नै हेरौँ न, whenever Ram was angry, यही नै कुरा, whenever Ram was angry, he used to walk out of the room। ठिक छ, यसरी हामीले प्रयोग गर्न सक्छौँ वुडलाई चाहिँ माथिको कन्डिसनमा, when you do the things regularly in the past। ठिक छ है। अब युज टुको तपाईँले बुझ्नु भएको छैन भने हामीले युज टुको एक्सर्साइजको भिडियो अनि ग्रामेटिकल रुलको भिडियो बनाएका छौँ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। ल यति भन्दै यो भिडियो यहीँ सकिन्छ है। अब तपाईँले चाहिँ थोरै जान्नु पर्यो, अब वुड भनेको के हो, वुड ह्याभ भनेको के हो भनेर है। त्यति जान्नु भएपछि अब आउने भिडियोको एक्सर्साइज गर्न सक्नुहुन्छ। अनि यो भिडियोको लिङ्कमा चाहिँ एक्सर्साइजको पनि लिङ्क दिएको छ, त्यो पनि तपाईँले हेरेर बुझेर गर्न सक्नुहुन्छ। त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस।